अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले वर्षको उत्कृष्ट टेस्ट र एकदिवसीय टोली घोषणा गरेको छ। टेस्ट टोलीमा अस्ट्रेलियाका खेलाडीको दबदबा रहेको छ, तर यसमा पनि दुई भारतीय खेलाडी सूचीमा परेका छन्। भारतीय क्रिकेट टोलीका कप्तान रोहित शर्मालाई आइसिसीले एकदिवसीय टोलीको कप्तान बनाएको छ। उनी बाहेक शुभमन गिल, विराट कोहली, मोहम्मद सिराज, कुलदीप यादव र मोहम्मद शामीले पनि टोलीमा स्थान पाएका छन्। यस सूचीमा भारतीय खेलाडी बाहेक अस्ट्रेलियाका ट्रेभिस हेड, न्युजिल्याण्डका डेरिल मिचेल, दक्षिण अफ्रिकाका हेनरिक क्ल्यासन र मार्को जेन्सेन, अस्ट्रेलियाका एडम जाम्पा छन्। अस्ट्रेलियाका कप्तान प्याट कमिन्स टेस्ट टिमको कप्तान बनेका छन्। भारतका रविन्द्र जडेजा र आर अश्विनलाई आइसिसीको टेस्ट टोलीमा समावेश गरिएको छ। उनीहरूका अलावा टोलीमा अस्ट्रेलियाका उस्मान ख्वाजा, ट्राभिस हेड, एलेक्स क्यारी, मिचेल स्टार्क, श्रीलङ्काका दिमुथ कुराणा रत्ने, न्युजिल्याण्डका केन विलियमसन र इङ्ल्याण्डका जो रुट, स्टुअर्ट ब्रोड पनि छन्।